यसो नाच्न पनि सिकेपछि थियो दाइ मलाई त कोभिडको सिम्टम भइरहेछ टेस्ट गराएको पोजिटिभ आयो नि टिजीले एउटा एक्सपिरियन्स सेयर गर्नुभएको थियो त्यो 1 2 3 गो भन्दाखेरि चाहिँ तपाईँले नर्मली कोरसको साथीहरूलाई चाहिँ तल माथि भन्नुहुन्छ अरे होइन ब्याकग्राउन्डको चाहिँ अरू मुभमेन्ट हुँदैन क्या तल माथि माथि मात्र छ तिम्रो त्यो आँखामा को बस्छ एउटा चाहिँ मिलेको छैन म त माला पनि लगाइदिएँ क्या अभिनेता दिलीप रायमाझी त्यसै गरी कोरियोग्राफर कलाकार निर्देशक शङ्कर विशी त्यस्तै गरी नायिका तथा निर्मात्री केकी अधिकारीज्यू हुनुहुन्छ र सुरुमा तपाईँहरूलाई जति पनि हामीसँग मिडिया हुनुहुन्छ यहाँहरू माझ तपाईँहरूलाई स्वागत छ थ्याङ्क यू सो मच थ्याङ्क यू धन्यवाद छ सबलाई र सुरुमै सिइओ ज्यूबाट जाउँ है प्रश्न गरौँ त्यसपछि अनि हामी दिलीप दाइ केकीजी र शङ्कर जीसँग जान्छौँ सुरुमै तपाईँले यो मेरो डान्स कप सिजन 4 पुगिसकेको रहेछ होइन यसको बारेमा एकदम सर्टकटमा भन्नुपर्ने कुराहरू भनिदिनु मेरो डान्स कप युएसए हामीले पहिला अमेरिकामा धेरै सांस्कृतिक कार्यक्रमहरू गर्थ्यौँ 2016 मा हामीलाई यस्तो खालको कन्सेप्ट भयो कि हाम्रा समाजका साना साना नानीहरू भाइ बहिनीहरू यो नेपाली डान्ससँग धेरै नै रुचि राख्ने हामीले पायौँ सँगसँगै हामीलाई सबैभन्दा ठुलो चिन्ता अमेरिकामा बस्दाखेरि के थियो भने हाम्रो नेपाली भाषा र हाम्रो नेपाली संस्कार हाम्रो नेपाली संस्कृति बा लोप भएर जान्छ कि हाम्रा नानीहरूले त्यहाँको विद्यालयमा जानुहुन्छ र त्यहाँ अङ्ग्रेजी माध्यमबाट मात्रै शिक्षा आर्जन गर्नुहुन्छ उहाँहरूले नेपाली भाषा बोल्न पनि बिर्सिने अवस्था देखियो त्यो देखिसके पछाडि हामीसँग मणि राई भन्ने एक्रोन ओहायोमा हुनुहुन्छ अहिले उहाँ आउन सक्नु भएर यसपालिको टिममा आउने प्रयास त गरेको हो उहाँको आफ्नै व्यस्तताको कारणले गर्दाखेरि हाम्रो मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए को डाइरेक्टर मणि राईज्यू हुनुहुन्छ उहाँ आउन सक्नु भएन र मणि राईज्यू र हामी बिचमा सल्लाह गरेर त्यतिखेर इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका थिएन इन्टरनेसनल होम केयर एलएलसी जुन प्रफिटेबल अर्गनाइजेसन थियो र इन्टरनेसनल होम केयर एलएलसी मार्फतबाट हामीले सहयोग गरेर टाइटल स्पोन्सर गरेर मणि भाइको डाइरेक्सनमा मणि राईजीको डाइरेक्सनमा हामीले 2016 बाट मेरो डान्स कप युएसए हामीले सुरु गर्यौं र त्यतिखेर दिलीप रायमाझी सरसँग र केकी अधिकारीसँग भेट्ने अवसर पनि मिल्यो अमेरिकामा र उहाँहरूसँग हामी भेट्यौँ त्यतिखेर र त्यहाँदेखि हामीले सिजन 1 2 3 निरन्तर 1 र 2 मेरो डान्स कप युएसए को सिजन 1 र 2 सके पछाडि चाहिँ हामीलाई कस्तो पनि सोच भयो भने अब हामीले डान्सिङको लागि त मेरो डान्स कप युएसए भनेर रियालिटी सो एउटा ल्यायौँ तर सिंगिङको लागि पनि आवश्यकता देख्यौँ हामीले त्यहाँ यति धेरै नेपालीहरू हुनुहुन्छ यति धेरै नेपाली संगीतलाई माया गर्ने नानीहरू हुनुहुन्छ भाइ बहिनीहरू हुनुहुन्छ भने हामीले सिंगिङ रियालिटी सो पनि सुरु गर्न जरुरत छ भन्ने कुरा ठानिसके पछाडि हामीले मेरो डान्स कप युएसए सँगसँगै गाबेर मेरो भोइस कप युएसए पनि हामीले सुरु गर्यौं मेरो भोइस कप युएसए चाहिँ हामीले 2018 मा हामीले सुरु गरेको हौं र 2019 मा नगरेर हामीले दुईटा रियालिटी सो हुँदाखेरि अल्टर गरेर एभ्री अल्टरनेटिभ इयरमा गरौँ कि भनेर हामीले सोच्यौं र एकदमै बढी छापाछाप भएको कारणले गर्दाखेरि 2020 मा हामीले उद्घाटन पनि गर्यौं मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए को अमेरिकामा एक्रोन शहरमा हामीले एकदमै ठूलो एकदमै भव्य उद्घाटन गरेका थियौं र कोभिडको कारणले गर्दाखेरि यो महामारीको कारणले गर्दाखेरि हामीले त्यसलाई निरन्तरता दिन सकेनौं र त्यो त्यतिकै थाती रह्यो र हामीले यो 2022 बाट चाहिँ अमेरिकामा
सबैजनाले भ्याक्सिन लगाइसक्नु भएको छ र अहिले अमेरिकामा त्यस्तो लकडाउन कहीँ पनि छैन र एकदमै खुला छ र 2022 मा चाहिँ हामी मेरो डान्सको विवासे र मेरो भोइसको विवासे दुईटा रियालिटी सो इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको नेतृत्वमा यसको अन्डरमा दुईटै रियालिटी सो हामी चलाउँछौँ अमेरिकामा र 2022 बाट हामी हाम्रो जुन मेरो डान्सको विवासे र मेरो भोइसको विवासेलाई निरन्तरता दिन्छौँ। थ्याङ्क यू सो मच सर। मनोज दाइ केही सोध्न खोज्नुभयो? केकेजीलाई प्रश्न छ है। केकेजी तपाईँले नेपालमा रियालिटी सो पनि जन्माउनु भयो होइन, रियालिटी सोसँग स्टार पनि बने, तर तिनीहरूले कुनै पनि ठाउँमा मौका पाइरहेको छैन। नेपालमा पनि धेरै रियालिटी सो पनि भएको छ, तर रियालिटी सोबाट आउने प्रतिभाहरू कहीँ पनि देखिएको छैन। अब तपाईँहरू जुन उहाँहरूको कार्यक्रममा तपाईँहरू जज भनेर जाँदै हुनुहुन्छ, त्यहाँ पनि जुन अमेरिकामा तपाईँहरू त भिसा लगाइसक्नु भएको छ, भिसा प्राप्त व्यक्तित्वहरू हुन्छ, तपाईँले त्यहाँ पनि तपाईँहरू कलाकार जन्माएपछि त्यो कलाकारहरूले चाहिँ कुन स्थान पाउँछ त्यो तपाईँहरूलाई क्लियर छ कि छैन? नम्बर 1, तपाईँले त स्टार जन्माइदिनुहुन्छ, तर प्लेटफर्ममा चलचित्र हो या साङ्गीतिक क्षेत्रमा उनीहरूको स्थान के हुन्छ? रियालिटी सोज, थ्याङ्क यू फर द क्वेसन है। रियालिटी सोज खास गरी एउटा सो हो भन्ने कुरा चाहिँ हामीले ध्यानमा राख्नुपर्ने आवश्यकता छ। यस्तो सो हो जुन चाहिँ सायद कुनै प्लेटफर्ममा हामी देखाउनको लागि हामी निर्माण गर्छौँ र त्यो निर्माणको साथसाथै त्यहाँ विभिन्न ट्यालेन्ट्सहरू जस्तो जुन रियालिटी सो त्यो हिसाबले त्यही किसिमका ट्यालेन्टहरूको लागि ठाउँ दिइन्छ र त्यस पछाडि जब विनर डिसाइड हुन्छ भोटको हिसाबले दर्शकहरूले आफ्नो विनर आफै चुज गर्नुहुन्छ होइन, त्यस पछाडि भनेको उहाँहरूले आफ्नो प्लेटफर्म अब कसरी आफै निर्माण गर्ने भन्ने चुनौती चाहिँ उहाँहरूमै हुन्छ। हामीले गर्न सक्ने भनेको त एउटा फ्लोर ओपन गरिदियौँ, दर्शकमाझ उहाँहरूको परिचय गराइदियौँ, अब उहाँहरूले आफूलाई कसरी विकसित गर्दै लिएर जानुहुन्छ त्यो कुरा पनि एउटा फर्स्ट थिङ चाहिँ आउँछ होइन, र आफूलाई कसरी मोडल गर्दै लिएर जानुहुन्छ। एट द एन्ड त त्यस्तै व्यक्तिहरूले नै स्थान पाउने हो, त्यही ट्यालेन्टलाई चाहिँ सबैजनाले सम्मान गर्दै लाने कुरा हो। र अब हाम्रो हकमा रियालिटी सोको जस्तो कभरेज च्याम्पियनकै कुरा गर्नु भएको हो भने चाहिँ हो, हामीले सो गऱ्यौँ, विनर पनि प्राप्त गऱ्यौँ, तर ठ्याक्कै त्यसपछि कोभिड भइदियो। इन्टरनेसनल टुर अलरेडी फाइनलाइज थियो, डोमेस्टिक टुरहरू सबै फाइनलाइज थियो, तर हामीले हुन्छ नि यो परिस्थितिको अगाडि झुक्नु पर्यो अनि त्यही कारणले गर्दा उहाँहरूले जति सायद ठाउँ पाउनुपर्ने, जति दर्शकमा जसले उहाँहरूलाई भोट दिएर आफ्नो भ्यालुएबल भोट दिएर त्यहाँसम्म पुर्याउनु भयो, विनर बनाउनु भयो, उहाँहरूको अगाडि चाहिँ उहाँहरूले लाइभ ट्यालेन्ट प्रदर्शन गर्न पाउनु भएन, त्यसको दुःख छ हामीलाई पनि छ। तर हामीले एउटा सो र प्लेटफर्म बनाइदिइसकेपछि एट द एन्ड कहाँ पुग्ने, कसरी त्यो चिजलाई चाहिँ आफ्नो हातमा लिने भन्ने कुरा सोल्ली त्यो इन्डिभिजुअल व्यक्तिमै फरक पर्ने कुरा हो जस्तो लाग्छ मलाई। र अमेरिकाको कुरा गर्नुहुन्छ भने अघि सरले पनि भनिहाल्नुभयो, दिल्ली सरले, यो अस्तित्वको लडाइँ भन्ने कुरा चाहिँ कति गहन कुरा हुन्छ। त्यहाँ गएर जब हामीलाई त यो चिज हामीसँग छ भन्ने कुराको भ्यालु त्यति नहुँदो रहेछ। मैले अमेरिकामा गएर जब इन्टरनेसनल फाउन्डेसन मार्फत र मेरो डान्स कप मार्फत सरहरूसँग चिन्ने मौका पाएँ, त्यसपछि एउटा नौलो अनुभूति लिएर म फर्किएको थिएँ कि जुन चिजको हामीलाई अलरेडी भ्यालु छ, हामीसँग त हाम्रो भाषा छ, हाम्रो देश छ, हाम्रो समुदाय छ, र त्यो चिजको चाहिँ त्यति भ्यालु नहुँदो रहेछ। जब त्यो चिज आफ्नो हातमा हुँदैन र त्यसको लागि जब लडाइँ लड्नुपर्छ नि, त्यति बेला चाहिँ त्यसको भ्यालु यति ठुलो हुँदो रहेछ र हामीले त्यसलाई कसरी जगेर्ना गर्ने, हामीले त्यसलाई कसरी भ्यालु राख्ने भन्ने कुरा चाहिँ सिक्नुपर्छ भन्ने कुरा म पनि त्यहाँबाट फर्किएपछि मैले भ्यालु गरेको चिज हो। त्यसकारण त्यहाँ गएर एउटा नेपाली भाषा, संस्कृति, नेपाली कलाहरूको लागि चाहिँ एउटा प्लेटफर्म बनाउनु आफैमा एउटा ठुलो चुनौतीको कुरा हो। त्यत्रो धेरै समुदायहरू, त्यति धेरै देशका जनताहरूको ठुलो समुदाय छ त्यहाँ हामीले हाम्रो ठाउँ खोज्नु नै ठुलो कुरा हो। त्यो एउटा प्लेटफर्म दिनु, रियालिटी सो गर्नु नै ठुलो कुरा हो। त्यस पछाडि अब बिस्तारै बिस्तारै भाइ बहिनीहरूले आफ्नो ठाउँ खोज्दै जानुहुनेछ। किरण गजमेर जस्तो ट्यालेन्ट हामीले त्यत्रो देशकै यत्रो ठुलो ट्यालेन्ट, रियालिटी सोको ट्यालेन्ट पायौँ भनिसकेपछि ट्यालेन्टको त केही कमी छैन, तर त्यो प्लेटफर्म र त्यस पछाडि उहाँहरूले देखाउन चाहने बाटो चाहिँ अहिले हामीले त्यो पहिलाउने कोसिस गर्दैछौँ। र यहाँले भने जस्तो त्यो एभ्री इन्डिभिजुअलले आफ्नो बाटो आफै खोज्दै जानुपर्छ एट द एन्ड चाहिँ। जस्तो तपाईँको सोमा जो बेस्ट भयो, तपाईँ एउटा निर्माता पनि हुनुहुन्छ, तपाईँले तपाईँको सिनेमामा त्यस्तो ट्यालेन्टलाई मौका दिनुहुन्छ कि हुँदैन, त्यति मात्र भन्नुहोस्। डेफिनेटली दिन्छु, ट्यालेन्टकै लागि भनेर हामीले यो एउटा किसिमको कमेडी रियालिटी सोको चाहिँ फर्स्टमा
ब्रिज ग्याप थियो कि त्यो खालको रियालिटी सोज भइरहेको थिएन सो लेट्स डु इट हामीसँग यस्तो स्ट्यान्डअप गर्न सक्ने कमेडी ट्यालेन्ट्सहरू कमेडियन ट्यालेन्टहरू छ कि छैन भन्ने कुरामा हामी आफै कन्फ्युजनमा थियौँ हामीले गर्न सक्छौँ त पुल अफ गर्न सक्छौँ सिजन 1 गर्न सक्छौँ भन्ने नै ट्यालेन्ट चाहिँ सिजन 2 सुद्ध गरिसक्यौँ होइन भनेको मतलब ट्यालेन्टको त कमी होइन रहेछ नि त तर त्यो एउटा राइट प्लेटफर्मको चाहिँ कमी रहेछ सो आई वुड अलवेज बी इन्ट्रेस्टेड म त आफ्नो सम्पूर्ण जति पनि म आफ्नो कार्यक्रमहरू लिएर आउनेछु आफ्नो प्रोजेक्टहरू लिएर आउनेछु त्यहाँ सबै ट्यालेन्टेड व्यक्तिहरूलाई चाहिँ डेफिनेटली पनि ठाउँ दिनेछु तपाईँले हिरो बनाउनुहुन्छ तपाईँको जुन कमेडी पनि त एउटा स्टार हुन्छ होइन तपाईँले स्टार बनाउनुहुन्छ तपाईँको हाम्रो सर दिल्ली अधिकारी सर हाम्रो सिओ हुनुहुन्छ दिल्ली अधिकारी सर के अधिकारी मिस अधिकारीहरूले यस्तो बोल्न जान्नुहुन्छ कि 3 दिनसम्म बोलिदिनुहुन्छ है त्यसले गर्दाखेरि तपाईँको एन्सर अरूलाई पनि प्रश्न गर्नु होला म 3 दिनसम्म यो एन्सर दिन सक्नुहुन्छ हाम्रो के अधिकारीजीले यो कुरालाई कुरा सिद्धेन तपाईँको तपाईँले सोध्छु दिलीपजी तपाईँ कमेडी पनि राम्रो गर्नुहुन्छ डान्स पनि राम्रो गर्नुहुन्छ होइन सबैलाई सर्वविदित छ तपाईँ हरेक चिजलाई राम्रोसँग उतार्नुहुन्छ पर्दामा थ्याङ्क यू अब जस्तो अहिले जुन कमेडी को कुरा छोडेर जुन डान्स कम्पिटिसन भइरहेको छ तपाईँलाई लाग्दैन कि तपाईँलाई जित्ने मान्छे आओस् भनेर डान्स कम्पिटिसनमा किन नलाग्नु डेफिनेटली अब हामीले म अलिकति फर्केर आउँछु पहिला हामी यो मेरो डान्स कपी युएसए र मेरो भोइस कपी युएसएको बारेमा कुरा गरौँ आज हामी जुन सब्जेक्टमा आएको छौँ होइन यसको बारेमा त सबै कुराहरू दिल्ली सरले गरिसक्नुभयो के मैले गरिसक्नुभयो मैले त्यही कुरालाई रिपिट गर्नुभन्दा अब मजा आउँदैन तपाईँहरू मिडिया साथीहरूलाई म एकदम अनुरोध गर्न चाहन्छु हामीले यत्रो सिजन 4 पुग्न लागिसक्यो होइन हाम्रो जुन एउटा कोभिडले गर्दाखेरि हामी 2 वर्ष चाहिँ रोकिन पर्यो तपाईँहरूले चाहिँ विश्व सामु यो हाम्रो सन्देशहरू हामीले गर्न लागेको कामहरूलाई तपाईँहरूले चाहिँ वर्ल्ड वाइड पुर्याइदिनु होला र मनोज दाइ तपाईँको एन्सरलाई म दिन चाहन्छु डेफिनेटली हामी चाहन्छौँ चाहिँ हर क्षेत्रमा आज इन्टरटेनमेन्टको लागि चाहिँ होइन चाहे कमेडी फिल्ड होस् चाहे सिङ्गिङको फिल्ड होस् चाहे डान्सिङको फिल्ड होस् कुनै पनि फिल्डबाट चाहिँ इन्टरटेनमेन्टको दिने हाम्रो चाहिँ ज्यादाभन्दा ज्यादा होइन प्रोडक्टहरू चाहिँ आओस् भन्ने हामीलाई लाग्छ र यो विषयमा मैले कुरा काटिहालेँ कि बहिनीले डेफिनेटली राम्रो ट्यालेन्ट होइन आज तपाईँले उब्जाइरहनु भएको छ म पनि उहाँले भनेको कुरालाई सही थाप्न चाहन्छु कोभिडको कारणले उहाँको ट्यालेन्टहरूले चाहिँ प्लेटफर्म नपाएको हो वास्तवमा तर अब सबै कुरा नर्मल भइसकेको छ र नयाँ जति पनि स्टारहरू जन्मिनु भएको छ उहाँहरूले डेफिनेटली चाहिँ नि प्लेटफर्म चाहिँ अबको भोलिको दिनहरूमा चाहिँ पाउनुहुनेछ हामी कामना गरौँ शङ्करजीलाई एक्साइटेड हुनुहुन्छ तपाईँ त नाच्ने पनि नचाउने पनि र कस्तो खालको प्रतिभाको अपेक्षा गर्नुभएको छ सर्वप्रथम सबैजनालाई नमस्कार म पहिलोचोटि मेरो डान्स कप युएसएमा जोडिन पाउँदा सम्पूर्ण आयोजक टिमहरूलाई हृदयदेखि नमन भन्न चाहन्छु म भर्खर आज मात्रै उहाँसँगै युएसबाट आएको युएससँग हुँदाखेरि नै उहाँसँग भेट भयो राम्रो टिमसँग भेट भयो एकदमै दिल्ली सर हाम्रो रुद्र सरहरूसँग भेट भएपछि उहाँहरूको संस्थाको बारेमा यो प्रोग्रामहरूको बारेमा र उहाँले समाजको लागि गरिरहेका कामहरू र कला संस्कृतिको लागि गरिरहेका कामहरू देखेर म एकदमै उत्साहित भएँ उहाँले यति धेरै कामहरू गरिरहनु भएको छ कि अमेरिका जस्तो बिजी ठाउँमा कलाकारलाई नयाँ कलाकार जन्माउने नयाँ गायक गायिका जन्माउने फुर्सद हुँदैन मान्छेहरूलाई तर उहाँले एउटा कला संस्कृतिको लागि यति ठुलो प्लेटफर्म उब्जाउनु भएको छ कि त्यहाँ भएका प्रतिभाहरूले आफ्नो प्रतिभा देखाउने अवसर पाउँछन् त्यसपछि अब फिल्म लाइनमा म्युजिक भिडियोको सेक्टरमा काम गर्ने भन्ने कुरा त भइ नै हाल्छ म चाहिँ एकदम एक्साइटेड छु यो टिमसँग जोडिन पाउँदा एज अ जज यहाँहरूको शुभेच्छा रहोस् यो कार्यक्रमलाई सफलताका साथ अगाडि बढाउन सकौँ त्यहाँबाट राम्रा राम्रा प्रतिभाहरू उत्पादन गर्न सकौँ उहाँहरूलाई म्युजिक भिडियोमा देख्न पाइयोस् फिल्ममा देख्न पाइयोस् हरेक सोहरूमा देख्न पाइयोस् त्यही भन्न चाहन्छु सन्दर्भ वर्ल्ड रेकर्ड राख्ने प्लान चाहिँ के छ यसमै तपाईँको वर्ल्ड रेकर्ड तपाईँले राख्नुहुन्छ यसमा यो प्रोग्राममा होइन मेरो त्यो डान्स धेरै म्युजिक भिडियो खेलेकोमा चाहिँ मैले आफ्नो बायोडाटाहरू पठाएको छु लगभग यो हजुर त्यो आइडिया चाहिँ मलाई दिलीप दाइले दिनुभएको एक दिन शङ्कर भाइ कतिवटा भिडियो खेल्नुभयो अहिलेसम्म भन्नुभएको थियो एक दिन यतिकै बसिरहेको बेलामा 3500-4000 खेल्यो होला दाइ भनेपछि ओहो ल तपाईँले लिनुमा ट्राई गर्नुहोस् यति धेरै त संसारमा गएर पनि खेलाएको छैन होला दाइले नै मलाई फर्स्टमा आइडिया दिनुभएको त्यसको प्रोसेस यो कोभिडले गर्दा पनि ढिलो भइरहेछ हेरौँ अब के हुन्छ अब यो प्रोग्रामको रेकर्ड त रहला नि अब कति एपिसोड जाला धेरै एपिसोड जाला त्यसमा काम गरिएला त्यही नै हो र मनोज दाइको प्रश्न अब सकियो होला हाम्रो सुभाष दाइ एउटा जानकारी पनि दिन चाहन्छु शङ्कर
पिसी सरको कुरा आउँदाखेरि उहाँ हाम्रो अमेरिकामा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले शास्त्रीय सङ्गीतको क्लासहरू पनि गराउँछ, सँगसँगै क्लासिकल डान्सको क्लासहरू पनि गराउँदैछ, अहिले गराइरहेको छ। यहाँहरूले इन्ट्राको पेजमा डाउनलोड गरेर हेर्नुभयो भने, इन्ट्रा एप्समा गएर डाउनलोड गरेर हेर्नुभयो भने पनि इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले साना साना नानीहरूलाई क्लासिकल डान्स क्लासहरू अहिले ओहायोबाट सुरु गरेको छ, ओहायो सिन्सिनेटीबाट सुरु गरेको छ। हाम्रो डान्स टिचर रूपेश उप्रेतीजी उहाँ पनि धेरै अगाडि लामो समयदेखि नै यही क्षेत्रमा लागि पर्नु भएको। उहाँले अलाहाबादबाट चाहिँ जुन क्लासिकल डान्सबाट मास्टर्स गर्नुभएको छ। त्यसरी नै हामीले शास्त्रीय सङ्गीतको लागि केशव पौडेल सरले शास्त्रीय सङ्गीतको क्लासहरू गराइराख्नु भएको छ र हामी अमेरिकामा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको जुन सहयोगद्वारा इन्ट्रा फाउन्डेसनको तर्फबाट क्लासिकल डान्स क्लासेसहरू विभिन्न ठाउँमा विभिन्न सहरमा र सँगसँगै हामी सिङ्गिङको शास्त्रीय सङ्गीतको पनि क्लासहरू गराइराखेका छौँ। सर पनि त्यसमा सहभागी हुनुहुन्छ, एउटा प्रशिक्षकको रूपमा काम गरिराख्नु भएको छ, पेन्सिल्भेनिया स्टेटको लागि काम गरिराख्नु भएको छ सरले। अर्को दाइले हजुर दिलीप सरलाई मैले क्वेसन गर्न चाहेँ। जस्तो अब यो 4th सिजनमा हुन्छ, सो इभन विथ द भोइसमा अब 2nd सिजन हुन्छ, योभन्दा अगाडिको सिजनका किन चाहिँ एकैचोटि कसरी बोल्नु होइन पाले पालो सर्टकटमा पाले पालो भन्छ। आई थिङ्क सिनियर भएको हिसाबले दिलीप दाले आन्सर गर्नुहुन्छ। तपाईँ यस्तो बोल्नु चाहिँ भन्नुहोस् तपाईँ। होइन, अब यो हामीले भन्दा हामी किन जज छौँ भन्ने कुरा हामीले भन्नुभन्दा पनि आई थिङ्क उहाँहरूले त्यो पोजिसनको लागि यो व्यक्तिहरू ले दक्ष हुनुहुन्छ, उहाँहरूले चाहिँ ट्यालेन्टको सही जज गर्न सक्नुहुन्छ र अर्को कुरा मेबी भिजा अभाइलेबिलिटीको कुराहरू पनि आउँछ, त्यसलाई पनि मध्यनजर राखेर, किनभने अमेरिकामा हुने रियालिटी सो एट द एन्ड होइन, त्यहाँ फिजिकली उपस्थित हुन पनि आवश्यक छ। यी विभिन्न क्राइटेरिया मार्फत चाहिँ चुज गरेर सायद हामीलाई त्यो कुर्सी सम्हाल्ने जिम्मेवारी दिनुभएको हुनसक्छ। त्यही हो एकैचोटि हो नि, तर तपाईँहरूले पनि केही न केही त हेर्नुभयो होला नि त त्यतिकै। हामीले चाहिँ यो चाहिँ उहाँहरूले हामीलाई त्यो दक्षता देखेर चाहिँ पोजिसन दिनुभएको भन्ने कुरा भयो होइन। हामीले चाहिँ किन चुज गर्यौँ भन्ने सोध्नुहुन्छ भने चाहिँ फेरि यो अर्को प्रश्न भयो नि त, यो बेग्लै प्रश्न भयो। ओके, हामीले त्यस्तो बुझेछौँ के मैले मात्र त्यस्तो बुझेँ के कारणले गर्दाखेरि तपाईँहरू चाहिँ यो कार्यक्रममा जोडिनु भयो एस भन्नुभयो उहाँहरूको? मेरो कुरा गर्छु है त। म चाहिँ किन जोडिएँ भन्दा मेरो डान्स कप सिजन 2 त्यति बेला सिजन 1 भइसकेको थियो, सिजन 2 को लागि चाहिँ मलाई अफर गर्नुभयो। त्यति बेला म विशेष कामले सायद युएसमै थिएँ र उहाँले भन्नुभयो नि मलाई कस्तो अचम्म लाग्यो, ओहो अमेरिका जस्तो ठाउँमा पनि नेपाली ट्यालेन्टको रियालिटी सो, हामीसँग त्यो खालको प्लेटफर्म र हामी त्यो खालको यस्तो व्यस्त ठाउँ छ नि त, त्यति धेरै समय निकालेर त्यति धेरै ट्यालेन्टको लागि यति खर्च हुन्छ फाइनेन्सियली टेक्निकली, त्यो सबै चिजहरू हामी एभाइलेबल गराउन सक्छौँ कि सक्दैनौँ भन्ने क्वेसन थियो। अनि दिलीप दाईसँग जो चाहिँ सिजन 1 मा अलरेडी जज हुनुहुन्थ्यो, उहाँसँग एक्सपिरियन्स थियो, त्यो हिसाबले उहाँसँग कुरा गर्दाखेरि ढुक्कसँग गए हुन्छ यो प्रोग्राम मार्फत चाहिँ यति राम्रो अनुभव बटुलेर आउँछौँ होइन। आफूले पनि सिक्नको लागि धेरै चिजहरू चाहिँ पाइन्छ, ट्यालेन्टहरू पनि भरपुर छन् भन्ने कुराहरू मलाई विश्वस्त दिलाउनु भइसकेपछि ल त भनेर मैले सिजन 2 को अफरलाई चाहिँ स्वीकार गरेँ र म त्यहाँ गइसकेपछि मैले सोचेको भन्दा एकदमै ग्रान्ड नै सो भयो होइन। यो ओपनिङ सो नै यति ग्रान्ड तरिकाले भएको थियो होइन। अब हामी नेपालकै सोमा त कति सेलिब्रिटीहरूलाई थोरै स्पेस राखेर मात्रै गर्न सकिरहेका हुन्छौँ भने अमेरिका जस्तो ठाउँमा यति धेरै नेपालबाटै जानुभएका सेलिब्रिटिजहरू हुनुहुन्थ्यो, अमेरिकामै कति वर्षदेखि रहँदै आउनुभएका कलाकारहरूलाई पनि त्यहाँ निम्तो दिएको थियो र एकदमै ग्रान्ड सो के यति धेरै उपस्थिति थियो त्यहाँ। अनि त्यो सबै चिजले चाहिँ मलाई अब यो ओपनिङ नै यस्तो छ भनिसकेपछि सो डेफिनेटली पनि राम्रो हुन्छ भन्ने हिसाबले मैले त्यसलाई चाहिँ एडमिट गरेँ र सो साँच्चीकै मैले सोचेको जति नै राम्रो भयो। इन्टरनेसनल फाउन्डेसनको जुन नाम सुनेको थियो त्यो हिसाबले उहाँहरूले सोलाई पनि त्यसरी नै पुल अफ गरिदिनु भयो, टेक्निकली फाइनेन्सियली एभ्रिथिङको हिसाबले, र त्यसलाई मैले कन्टिन्युटी दिँदै गएँ। मेरो तर्फको आन्सर चाहिँ त्यही हो। मैले सिजन 1 देखि भन्दा पनि अब मैले जीवनमा अब धेरै नाचेर होला, जीवनका धेरै वर्षहरू 20-25 वर्ष नाचेर बिताएँ। अब त्यो चिजहरूले गर्दाखेरि अब पुरा यहाँसम्म पुगेँ। अब चाहिँ
त्यो बेला चाहिँ अब यसले चाहिँ जज गर्ने धेरै नाचेको मान्छे अब यसले चाहिँ राम्रो जज गर्छ भनेर होला सायद हाम्रो दिल्ली सरहरूले मलाई चाहिँ सिजन 1मा म अमेरिकामा उहाँकै सहरमा पुगेको थिएँ अनि उहाँले मलाई अपर्च्युनिटी दिनुभयो कि प्लिज अब तपाईँ धेरै वर्ष नाच्नुभयो अब नाचेको चाहिँ अरूले नाचेको जज गरिदिनु होला भनेर उहाँले चाहिँ हामीलाई अफर गर्नुभयो अनि त्यो कारणले पनि सायद हुनसक्ला यसले राम्रो जजमेन्ट गर्देला अर्को भनेर र साथसाथै म त्यो बेलामा बर्मामादेखि थाइल्यान्डमा युकेमा युरोपमा र नेपालका रियालिटी सोहरू पनि जज थिएँ डान्सको त्यो चिजहरू मेरो ब्याकग्राउन्डहरू देखेर सायद यो मान्छेले राम्रो जजमेन्ट गरिदिनुहुन्छ कि भनेर हाम्रो चाहिँ इन्डमा त्यो बेलामा चाहिँ नि होम केयर थियो उहाँले चाहिँ हामीलाई चाहिँ अफर गर्नुभयो मलाई त्यहाँबाट चाहिँ म जोडिएको र निरन्तर आजसम्म जोडिने मौका पाएको छु र यसै गरी आगामी दिनमा पनि जोडिने मौका पाऊँ यही नै भन्न चाहन्छु केटी मान्छेको उमेर नसोध्नु केटा मान्छेको तलब नसोध्नु थाहा छैन तपाईँलाई ओके थ्याङ्क यू सो मच र दिल्ली सर र प्रेम राजा सरलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ अब हामीसँग 3 जना एकदम इन्टरटेनिङ र एकदम अनुभवी शङ्कर सरबाट प्रशंसा गर्दै थिएँ मैले उहाँसँग बितेका पलदेखि लिएर धेरै चलचित्रहरूमा अनि म्युजिक भिडियोमा पनि काम गरिरहेको छु एकदमै राम्रो नाच्नुहुन्छ विशेष अर्को कुरा चाहिँ उहाँ एकदमै हेल्पफुल हुनुहुन्छ अरू कतिपय कलाकारहरू नखरा गर्ने एकदम टाइममा नआइदिने टाढा गएर फोनमा कुरा गरेर बसिदिने बोलाउन जाँदा 1 घन्टासम्म नआइदिने आधा घन्टासम्म नआइदिने धेरै दुःख पाउँछ डाइरेक्टरहरूले तर त्यो उहाँमा केही पनि छैन एकदम छिटो रेडी हुनुहुन्छ टाइममा आउनुहुन्छ आफ्नो काम गर्नुहुन्छ केही नखरा छैन धेरै कोरियोग्राफरहरूले भनेको सुनेको छ कि के अधिकारीको चाहिँ आँखा नै नाच्छ अरे होइन शङ्कर विशीज्यूले कोरियोग्राफी गराउँदाखेरि चाहिँ के नाचेको देख्नुभयो मैले पनि फर्स्टमा उहाँको आहा बनमा फुले फुले फुल होइन त्यो गीत हेर्दाखेरि उहाँको एक्सप्रेसनै एकदमै राम्रो लागेर नै काम गर्नको लागि अफर गरेको थिएँ केही गीतहरू अनि हामी काम पनि गऱ्यौँ एक्सप्रेसन क्विन नै हो उहाँ त अब एक्सप्रेसनको त कुरै नगरौँ डान्स पनि कुरै नगरौँ दिलीप दाईको चाहिँ के नोटिस गर्नु भएको छ डान्स गर्दाखेरि दिलीप दाईको चाहिँ सबै चिज नाच्छ जस्तो लाग्छ मलाई मसँग एउटा रमाइलो एउटा घटना थियो मेरो 2020 को कोभिड भर्खर सुरु भएको थियो मसँग एउटा भिडियो डान्स गर्दै थिएँ म सूर्य विनायकमा जङ्गलमा मेरो चाहिँ विदेश भ्रमण गर्नुपर्ने थियो त्यो बेलामा कोभिडको एकदम महामारी थियो के चाहिँ एकदम नजिक लास्ट सर्ट थियो लास्ट सर्टमा चाहिँ नजिक आएर मलाई के भन्नु छ यसो नाच्न पनि सिक्रेट थियो दाइ मलाई त कोभिडको सिम्टम भइरहेछ टेस्ट गराएको पोजिटिभ आयो नि लास्ट सर्टमा म कसरी नाच्यो होला होइन यस्तो तर्साउनु भएको छ अनि साँच्चीकै मलाई त्यही भिडियो पछाडि फर्स्ट कोभिड भएको थियो मलाई 2 पटक कोभिड भयो फर्स्ट टाइम चाहिँ डान्स गरेपछि अनि मलाई बिहानदेखि नै त्यो सिम्टम्स डेभलप भयो जस्तो भइरहेको थियो अब फेरि सबैजनालाई त्यो तनाव सृजना गर्न पनि भएन काम गर्न गइसकिया छ होइन अब सकेर स्किल तर पनि फेरि एउटा भित्र मनमा चाहिँ इन्फर्म त गरिदिनु पऱ्यो नि जस्तो भयो दाइसँग नाचेको थिएँ अब लास्ट सर्ट अब दाइ पनि निस्किहाल्नुहुन्छ भनेर मैले नाच्दै दाइले सबै सिम्टम्सहरू कोरोना बाँडेर जानुभयो मलाई केटीको एउटा कोरोना त बाहना भन्ने कुरा पनि आएर बजारमा हजुर कोरोना कसरी बाहना हुन सक्छ कोरोना बाहना हुन सक्दैन है यो शङ्करजीसँग काम गर्दाखेरि चाहिँ मलाई ज्योतिजीले एउटा एक्सपिरियन्स सेयर गर्नुभएको थियो त्यो 1 2 3 गो भन्दाखेरि चाहिँ तपाईँले नर्मली कोरसको साथीहरूलाई चाहिँ तल माथि भन्नुहुन्छ अरे होइन अनि केकेजी र दिलीपजीले चाहिँ त्यस्तो उहाँको कोरियोग्राफी गर्दाखेरि के भन्नुहुन्छ भनेर त्यो चाहिँ तल माथि भनेको चाहिँ के भन्छ भने ग्रुपमा मैले पनि ग्रुपमा धेरै नचाएको छु होइन शङ्कर भाइलाई पनि मैले नचाएको छु अब कुनै त्यो आइएनएस लिने सर्टहरूमा चाहिँ पछाडिको ब्याकग्राउन्डको चाहिँ अरू मुभमेन्ट हुँदैन क्या तल माथि माथि मात्र छ अनि त्यो आइएनएस सर्ट छ जुन चाहिँ मलाई आज पनि सबभन्दा नरमाइलो लाग्ने दिन अप्ठ्यारो लाग्ने सर्ट आइएनएस सर्ट के अब केही गर्नुपर्छ त्यो पुरै त्यो मोमेन्ट हुन्छ नि त्यो बेला चाहिँ तलमाथि भन्ने बेला त्यही हो त्यो सबै असिस्टेन्टहरूले डान्स मास्टरले त्यो बेलामा चाहिँ यो बोल्ने शब्द हो र केकेजीलाई चाहिँ डान्समा सबभन्दा एकदम सजिलो लाग्ने र यो चाहिँ कहिले गर्नै नपर्यो भन्ने कुन चाहिँ स्टेप्स अथवा आँखा अथवा होल बडी के छ त्यस्तो
मलाई त गाह्रो स्टेप पनि गर्नु नपरे जस्तो हुन्छ खालि सजिलो स्टेप मात्र पऱ्यो हुन्थ्यो जस्तो यस्तो हुँदो रहेछ क्या हामी इनबर्न अब डान्सिङ बडी भएको व्यक्तिहरू चाहिँ पहिलेदेखि जुन मुभमेन्टहरूमा आफूलाई सहज लाग्छ कम्फर्ट जोन छ त्यही स्टेप मात्र पऱ्यो भने सिक्नु पनि पर्दैन जस्तो यस्तो हेऱ्यो भने पनि यस्तो रहेछ ठ्याक्कै थाहा हुन्छ अब जब नयाँ स्टेपहरू क्रिएट हुन्छ अनि त्यसपछि चाहिँ हाम्रो दिमागमा 1-2 वर्षदेखि त्यो स्टेप अलरेडी सेट छ नि त हामी त्यही सिक्दै सिक्दै आएर छौँ नयाँ गर्नु पर्दाखेरि चाहिँ जहिले पनि समय दिनुपर्ने ठ्याक्कै टिक्न नसक्ने अनि अर्को को एक्टर छ अर्को फिमेल एक्टर छ र उसले टिपिहाल्यो भने त अब झन् के अरे अब मलाई कम्पिटिसन फिल हुन्छ नि त सो त्यो खालको चिज चाहिँ कहिले पनि नपरोस् सजिलो स्टेपहरू मात्र परोस् जस्तो जसलाई पनि हुन्छ जस्तो लाग्छ आफ्नो कम्फर्ट जोनभित्रै होस् ओके यता दिलीपजीलाई र केकेजीलाई मेरो प्रश्न होइन जस्तो केकेजीलाई चाहिँ दिलीपजी भन्ने चाहिँ कुन गीतको डान्स एकदमै याद आउँछ र दिलीप सरलाई चाहिँ केकेजीको कुन गीत एकदमै याद आउँछ त्यो डान्स भन्ने बित्तिकैमा अब केकेले चाहिँ डान्स गरेको थियो भनेर दिलीप भाइ मेरो गीतहरू सम्झिने कोसिस गर्दै जानकारी गराउँछु त्यसपछि केकेले सम्झेको भयो होइन मेरो त धेरै छ म त धेरै नै भन्न सक्छु है अझ मलाई चाहिँ त्यो एक्सप्रेसन्सहरूले पहिलेदेखि अट्र्याक्ट गर्ने भएको कारणले गर्दा तिम्रो त्यो आँखामा को बस्छ यस्तो खालको गीतहरू अझै मलाई मनपर्ने होइन त्यति बेलामा दिलीप दाइ र करिश्मा दिदीलाई फर्स्ट टाइम अन स्क्रिनमा मैले चाहिँ याद गरेँ अनि त्यसपछि कस्तो लाग्थ्यो भने दुईजना यस्तो गुड लुकिङ पिपलहरूलाई स्क्रिनमा देख्दा त्यो पनि यति मिठो गीतमा मैले पनि गर्न पाएँ हुन्थ्यो जस्तो खालको फिल दिने गीत छ क्या त्यो सो त्यो गीत भयो अब डान्सिङ नम्बर्सहरूको त कुरै नगरौँ थाहा छन् होइन त्यही नै हो मलाई चाहिँ केकेजी त एउटा जमानामा एउटा नभनौँ न एक ताका त टिभी खोलेकै भइदेखि हुन्थ्यो त्यो भएर पनि याद गर्न अप्ठ्यारो होला तर यति धेरै थियो कि टिभी खोलेकै केकी टिभी खोलेकै केकी हो क्या त्यो टाइम थियो टिभी नखोल्दा त कसरी देख्ने टिभी खोलेकै केकी कुन चाहिँ कन्ट गर्ने त अब होइन त्यो भएर गाह्रो भएको थियो होइन अब उहाँकै लास्टको फिल्म उहाँकै होइन बोलपुर एक्सप्रेसको गीत म एकदमै सम्झिन्छु पनि केही होइन दाइले उहाँसँग नाचेको पनि छु होइन त्यो अहिले पनि स्टेप गीत गाउन एकदम वर्स्ट क्या COW गाउँ भन्नु होइन र शङ्करजीलाई चाहिँ केकेजी र दिलीपजीको उहाँले गरिसकेको कुन चाहिँ गीतमा चाहिँ ला मैले कोरियोग्राफी गर्न पाएँ हुन्थ्यो यस्तो लाग्छ दिलीप दाइको चाहिँ त्यही मलाई हाम्रो केकेजीले भनेकै गीत तिम्रो त्यो आँखामा को बस्छ भन्ने गीत चाहिँ फेरि कोरियोग्राफ गर्न पाएँ हुन्थ्यो जस्तो लाग्यो त्यो गीत चाहिँ एकदमै मेरो बेस्ट गीत भन्यो दाइको त्यो एक्सप्रेसन डान्स मुभमेन्टहरू अब लहनाले जुरायो कि भन्ने त्यो हाम्रो मोडर्न भर्सनको मोडर्न तिमीलाई भेट्न आउँदैछ तिम्रो गाउँमा केकेजीसँग चाहिँ मैले त्यो उहाँ र मैले काम गरेको चाहिँ जब साँझ पर्छ तिम्रो याद पर्छ गीत चाहिँ एकदमै मनपर्छ उहाँसँग काम गरेको दार्जिलिङ र अब केकेजीको छेउछेउमा दुईजना लक्क जवान हुनुहुन्छ होइन ड्रेस पनि मिलाएर आएको छ तपाईँ सबैजनाले यो आज रेड मरुन कस्तो भएछ आज तर मियर कोइन्सिडेन्स फर्स्टदेखि नै मैले त्यही भनिरहेको थिएँ कस्तो कोइन्सिडेन्स भएको भनेर संयोगहरू जीवनमा तर केकेजीको जीवनमा एउटै संयोग हुनु बाँकी छ जस्तो लाग्छ यता दिलीप दाइबाट दुईटा संयोग मिल्न आइरहेछ एउटा चाहिँ मिलेको छैन म त माला पनि लगाइदिएँ कि भाइटिका भर्खर सकिएको चाहिँ भाइटिका लाउन तयार हुनुहुन्छ केकेजीको हातबाट त्यही सिद्धिएको भएर रमाइलो लागिरहेछ क्या नायिकाहरूको बिहेमा जान त्यति रहर लाग्दैन होइन नायिकाहरूको चाहिँ नभनौँ न नायिकाको भनौँ प्रियङ्काजीले गरिसक्नु भयो केकेजीको बिहेको प्रतीक्षा कतिको प्रतीक्षामा हुनुहुन्छ केकेजीको बिहेको दिलीप दाइ राम्रो मान्छेको त बिहे नभए राम्रो म चाहिँ राम्रो घर बनोस् राम्रो बर परोस् मलाई उहाँ यति असल राम्रो मान्छे हुनुहुन्छ उहाँलाई पक्कै पनि भगवान्ले राम्रै व्यक्ति जोडाइदिनुहुन्छ राम्रो होस् छिटै होस् भन्ने चाहन्छु र केकेजी मङ्सिर अब लाग्दैछ यहाँनिर जग्गा त थुप्रै छन् यता गाईगुई पनि सुने जस्तो लाग्छ यो केकेजीले सुटुक्कै सुरु गर्नुभयो कि भन्ने खालको पनि कुरा छ होइन बिहे भइसक्यो जस्तो कुरा के हो भइसक्यो हो र त्यही त सोध्दैछु के सुन्नुभयो जानकारी गर्नु मैले त तपाईँहरूबाटै थाहा पाउँछु मलाई मेरो थाहै के छ त अब यसपालिको लगन जान्छ कि जाँदैन
अहिलेसम्म त त्यस्तो केही पनि छाटकाट छैन किनभने मङ्सिरमा हुन्थ्यो भने त अहिलेदेखि अब प्लान सुरसार त गर्नुपर्ने हुन्थ्यो घरमा त्यस्तो सुरसार देखिया छैन भनेपछि अर्को मङ्सिरतिर होला दिलीप सरलाई त्यस्तो पुगिसक्यो गर्नु परिहाल्यो त्यस्तो भइसक्यो दिलीप सर जस्तै म्यारिड भएको हिसाबले चाहिँ होइन केजीलाई के सल्लाह दिनुहुन्छ म्यारिड लाइफ कस्तो हुँदो रहेछ हजुरको एक्सपिरियन्समा उहाँलाई केही भन्न चाहनुहुन्छ मलाई किन उहाँलाई नै यो प्रोग्राम मेरो श्रीमतीले पनि हेर्नुहुन्छ त्यसकारण प्लिज मलाई यो क्वेसनको आन्सर दिनु छैन विवाह गरे पनि पछुताउने हो नगरे पनि पछुताउने हो बरु गरेरै पछुताऊ भनेर उहाँले मलाई धेरै पटक भनिसक्नु भएको छ मैले त्यस्तो केही भनेको छैन है प्लिज मैले त्यस्तो केही भनेको छैन यता शङ्करजीको पनि केही होला नि त सल्लाह सुझाव के भन्नुहुन्छ होइन जिन्दगीमा एक्चुली बिहे गर्नै पर्छ अब ढिलो चाँडो हो होइन चाँडै गरेर चाँडै बालबच्चा हुर्क्यो भने आफू समान आफ्नै लेभलका हुन्छन् अब बुढाबुढी भएर जन्माउनुभन्दा जस्तो मेरो छोरा अहिले 21 वर्षको छ दुईजना हिँड्दाखेरि दाजुभाइ जस्तो लाग्छ होइन अब धेरै ढिलो बिहे गरेको भए उनीहरू सानो हुन्थे आफू बुढो भइन्थ्यो होला के हुन्थ्यो टाइममै बिहे गरेर टाइममै मैले केही देखिनँ है थ्याङ्क यू यो कि यो भन्ने शङ्करजीको सुझाव चाहिँ यो कि यो भन्ने प्रश्न होइन दिलीप दाइ र मन्जु भाउजूको जोडी देख्दा हजुरलाई कस्तो लाग्छ त्यो जोडीलाई हुन्छ नि कसरी डिफाइन गर्नुहुन्छ उहाँहरूको यो जोडीलाई अझ छोरी दिव्या पनि भनौँ दिव्या त मलाई असाध्यै मनपर्छ फर्स्टमा यति प्रिटी लाग्छ है 2-3 पटक मात्र भेट भएको छ दिव्यासँग एकदम असल बुवा आमाले राम्रो संस्कारमा हुर्काउनु भएको धेरै मायामा हुर्काउनु भएको चाइल्ड छ हो अनि आई विश त्यस्तो खालको ट्यालेन्ट हाम्रो इन्डस्ट्रीले पाउन सके हुन्थ्यो जस्तो खालको मलाई अनुभव हुन्छ तर फेरि सोल्ली उसमा डिपेन्ड हुने कुरा हो त्यो उसको निर्णयको कुरा भयो दाइ र भाउजूलाई देख्दाखेरि चाहिँ कस्तो लाग्छ दाइ भाउजू जस्तो लाग्छ एकदमै दाइ भाउजू जस्तो लाग्छ कि टक्क राम्रो मिलेको खासै अरू त्यसो धेरै सोचेको छैन मैले कस्तो देखिन्छ भनेर धेरै सोच्दा नसोच्नु मैतिर पनि सोच्नु स्वागेहरू जस्तो लाग्छ मलाई होइन एकअर्का मैतिर सोचिरहन्छु ओके केजी थोरै तारिफ जाओस् न त दिलीप सर कस्तो लाग्छ एज अ पर्सन उहाँ कतिको रमाइलो लाग्छ सुटिङ गर्दा होइन के छ उहाँको रमाइलो त्यो एक्टिभिटिजहरू हुन्छ नि थोरै सेयर गर्नु एज अ पर्सन त असाध्यै नै रमाइलो व्यक्ति हुनुहुन्छ है एकदमै मिजासिलो छिट्टै भिज्न सक्ने अनि जुनसुकै व्यक्ति जुनसुकै सिचुएसनमा पनि अड्याप्ट गरिहाल्न सक्ने अनि दिलीप दाइ हुनुहुन्छ भनेपछि अरूको सबको चिन्ता लिनु पर्दैन कि जस्तो आफ्नो फुडको पनि उहाँले एकदमै व्यवस्था मिलाइहाल्नुहुन्छ हामीहरूको लागि पनि अब त्यो दिलीप दाइ हुनुहुन्छ भनेपछि भोकै बस्नु परेन कता न कताबाट जगेर्ना गरिहाल्नुहुन्छ तपाईँले अहिले पनि त्यही त तपाईँको अमेरिका हुँदा कसरी म्यानेज गर्नुहुन्छ यहीँबाट चामल म यतै बसिरहेको छु धेरै के मैले पहिले कहिले जान्छु अमेरिकामा चामल पाइन्छ शङ्करजीको चाहिँ नेपाली र अमेरिकन फ्यामिली हाम्रो निशाजी हुनुहुन्छ दिदी हुनुहुन्छ सुनिसा भान्जी हुनुहुन्छ उताको लाइफ यताको लाइफ कसरी त्यो अनुभव सेयर गरिदिनु दुईवटा नेपाली र अमेरिकन यो अब हामी विवाह वार्ता जस्तो भयो होइन म आफ्नो लाइफमा आफ्नो उसमा चाहिँ खुसी छु सबैलाई सम्मान गर्छु सबैलाई माया गर्छु त्यही नै हो र अन्त्यतिर छौँ अरूको केही त्यस्तो प्रश्न छ लास्टमा के याद आइरहेको छ दिलीप सरलाई चाहिँ आज भर्खरै इङ्गेज दुला जस्तो देखिरहेको छ यो माला ठ्याक्क लगाइरहँदा चाहिँ म त मालामा परेछु है हामीलाई आज वेलकम गर्नुभएको हाम्रो इन्ट्रा फ्यामिलीहरूले जो नेपालमा पूर्व मेचीदेखि महाकालीसम्म हुन्छ जो हामी हिजोको दिनमा पनि 2020देखि हामीलाई सहयोग गर्नुभएको उहाँले आज चाहिँ हामीलाई वेलकम गर्नुभएको छ र हाम्रो अमेरिकाबाट पनि हाम्रो इन्ट्रा फ्यामिलीहरू सबै आउनुभएको छ त्यसले गर्दा आज सबैलाई वेलकम गर्दाखेरि चाहिँ हामी शङ्करजीले लेट आइपुग्नु वेलकम गर्दाखेरि अहिले तपाईँ बिचमा अमेरिका गइरहँदाखेरि नेपालमा एउटा टिकटक एकदम धेरै हिट भयो पाइट लाएर कि हजुर हजुर त्यो सम्झाउन चाहन्छु सबै मिडियाको अगाडि त्यो डायलग कति याद छ आफ्नो मान्छे भन्ने फिल्मको केजीले सपोर्ट गर्नु केजी अघि सपोर्ट गर्नु हेर बिहा गर्छ भनेर प्यान्ट लाएर कि तैँले प्यान्ट त के कटुले लगाएर पनि नि म तसँग बिहा गर्दिनँ
मैले पनि हेरेको छु टिकटक टिकटक इन्साइड राइट थ्याङ्क यू भेरी मच Thank you.